नमस्कार। आजको यस भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियो निकै नै पृथक खालको भिडियो रहेको छ। कमेन्ट बक्समा धेरैले एपको बारेमा पनि विभिन्न जानकारीहरू गराउनु न भनेको हुनाले एप सम्बन्धी एप्लिकेसन सम्बन्धी विभिन्न कुराहरू लिएर आएको छु। तपाई हामीले देखेका छौं एप्लिकेसनहरू जस्तो हाम्रो पात्रो, ई-सेवा, खल्ती धेरै एप्सहरू छन्, नेपालमै डेभलप भएका छन्, नेपालमै बनेका छन्। हामी पनि नेपालमा बसेर एप्लिकेसनहरू कसरी बनाउन सक्छौं, एप्सहरू कसरी निर्माण गर्न सक्छौं, त्यसको बारेमा आजको यस भिडियो रहेको छ। म आफूले भोगेको, जानेको, गरेको कुराहरू तपाईहरुलाई शेयर गर्नेछु र आजको दिनसम्म आउँदा मैले 10 वटा एप्लिकेसनहरू प्ले स्टोरमा पब्लिश गरिसकेको छु। एप्लिकेसन केबाट बनाउने, कसरी बनाउने, एप्लिकेसन बनाउँदा कति खर्च लाग्छ, एप बनाउन कति जति समय लाग्छ हामीलाई र एप्लिकेसनबाट कसरी कमाई गर्न सकिन्छ भन्ने जानकारीका साथमा आजको यस भिडियो लिएर आएको छु। यो विविध कुराहरू तपाईलाई बताउने छु म। र सुरुमा कुरा गर्छु केबाट बनाउने एप्लिकेसन। तपाई हामी सबैलाई रहर हुन सक्छ एप्लिकेसन बनाउने। मान्छेमा त्यस्तो गुणै हुन्छ कि अरूले केही गरे भने आफूलाई पनि गर्न मन लाग्ने। मैले पनि सन् 2017 मा एप्लिकेसन बनाउनु पर्यो भनेर सुरुवात गरेको थिएँ र त्यतिखेर सोचेको जस्तो बनाउन सकिन। पछि 2019 मा बनाउनु पर्यो भनेर त्यस्तै केही समयहरू मैले गरे, तर त्यतिखेर पनि मैले सक्सेस हुन सकिन। त्यो थोरै समयमा एप्लिकेसन बनाउँछु भनेर त्यो सम्भव पनि छैन। केही समय लिएर, केही निरन्तरता, केही लगाव, केही इच्छा, आकांक्षा सब कुराहरू हुनु पर्दछ। त्यस्तै 2020 मा यो कोरोना भाइरसको संक्रमणसँगै लकडाउनको जब लकडाउन भयो, त्यसपछि घरमा त्यतिकै थन्केर बस्नुभन्दा एप्लिकेसन बनाउने काम, सिक्ने काम गर्नु पर्यो भनेर मैले लगभग 1 महिनाको हाराहारीमा एप्लिकेसन निर्माण गर्ने काम सिक्न थालेँ। विभिन्न युट्युबमा भिडियोहरू हेरिन्थ्यो, त्यस्तै साथीहरू हुनुहुन्थ्यो एप्लिकेसन बनाउने, उहाँहरूसँग सल्लाह गरिन्थ्यो। त्यतिखेर जस्तै हाम्रो प्रेम दाइ हुनुहुन्थ्यो, उनिक दाइ हुनुहुन्छ, त्यस्तै सन्दीप ब्रो, त्यस्तै सबिन, उज्जवलजी, यस्ता साथीहरू थिए। अनि साथीभाइसँग सल्लाह गर्दै बनाउँदै अगाडि बढ्दै गइयो र आजको दिनसम्म आउँदा केही एप्लिकेसनहरू बनाएर प्ले स्टोरसम्म पुर्याइयो। र एप्लिकेसन बनाउने केबाट बनाउने त अब तपाई हाम्रो सबैको इच्छा होला एप्लिकेसनहरू बनाउने, केबाट बनाउने भन्ने कुरा आउँछ। एप्लिकेसन अब जस्तो आईटी पढेको विद्यार्थीहरूले त एन्ड्रोइड स्टुडियोहरूबाट बनाउनुहुन्छ। जस्तो अब हामी आईटी नपढेकाहरू हैन, यो एप सम्बन्धी त्यति ज्ञानहरू नभएकाहरू, नयाँ जो हाम्रो इच्छा छ धेरै एप्लिकेसन बनाउन, हाम्रो लागि चाहिँ विभिन्न वेबसाइटहरू छन्। अहिले धेरै वेबसाइटहरू छन् जसबाट हामी सजिलैसँग कोडिङ पनि गर्नु पर्दैन, ब्लगहरू मिलाएर एपहरू बनाउन सक्छौं। जस्तो सबभन्दा राम्रो त एन्ड्रोइड स्टुडियोबाट बनाउँदा सबभन्दा राम्रो हुन्छ। त्यसको लागि त अब ज्ञान हुनु पर्यो, ध्यान हुनु पर्यो, त्यो सम्बन्धी पढेको हुनु पर्यो, सबै कुराहरू हुनु पर्यो। अब C++, जावा ती कुराहरू त अब अलि पराका कुरा हुन्। जस्तो हामी यो सम्बन्धी त्यति थाहा नभएका मान्छेले पनि सजिलैसँग एप्लिकेसन बनाउनको लागि चाहिँ विभिन्न वेबसाइटहरू छ। जस्तो थङ्केबल, एप गिजर, हैन, कोडुलर, यस्ता छन्। जस्तो पहिला म्याक्रोइड भन्थ्यो, अहिले कोडुलर भन्छ। मैले चाहिँ सुरुवातमा कोडुलरबाट बनाएको थिएँ। जस्तो कि एप बनाउन मलाई लगभग 1 महिनाको हाराहारीमा समय लाग्यो। त्यो पनि बिहानदेखि एप बनाउन बसेर बेलुकासम्म गर्दा 1 महिना जतिको हाराहारीमा मैले एप तयार गरेँ। अब एप बनाएर मात्रै हुँदैन, फेरि त्यसमा हरेक फिचरहरू, बटमहरू अब प्रोफेसनल तरिकाले राख्न मन लाग्छ, त्यो अनुसारले गर्नु पर्यो। त्यसपछिबाट एडहरू हाल्नु पर्यो। एप बनाएर मेहनत गरेर मात्रै पनि त होइन, एडहरू पनि त हाल्नु पर्यो। त्यति मात्रै गरेर हुँदैन। पब्लिस कसरी गर्ने त अब एपलाई, त्यो कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। हामीले पब्लिस गर्नको लागि गुगल कन्सोल एकाउन्ट हाम्रो लागि अति आवश्यक हुन्छ। नेपालबाट त्यो किन्नको लागि पनि मुस्किल छ गुगल कन्सोल एकाउन्ट। त्यसको लागि हामीले बाहिरमा बस्ने आफ्नो कोही आफन्त इष्टमित्र साथीसँगै कोही हुनुहुन्छ भने उहाँहरूको भिजा कार्ड, अब विभिन्न कार्डहरूबाट हामीले त्यो अकाउन्ट किन्नुपर्ने हुन्छ। त्यसको लागि हाम्रो $25 जति लाग्छ। $25 लागेपछि गुगल कन्सोल एकाउन्ट किनेपछि चाहिँ हामीले त्यहाँनेर विभिन्न एपहरू हाल्न सक्छौं, पब्लिस गर्न सक्छौं। नभए हामीले कुनै पनि एपहरू त्यहाँ पब्लिस गर्न सक्दैनौं। त्यसका पनि केही नियमहरू छन्। नेपालमा बस्नेहरूको लागि अलिकति समस्या त्यसले पनि पार्छ। र साथीहरू तपाईहरुलाई एप बनाउन इन्ट्रेस्ट छ, केबाट बनाउँ जस्तो लाग्छ भने धेरै प्लेटफर्महरू छ। अब हेर्ने आफूले चाहिँ तपाईको मैले केही नामहरू भन्ने, केही नामहरू म यहाँनेर छेउको स्क्रिनमा पनि राखिदिने छु हैन। अब
केबाट एप बनाउने केबाट सजिलो हुन्छ आफ्नो दिमागले केबाट भ्याउँछ त्यसबाटै बनाउने हो विभिन्न वेबसाइटहरू छ त्यो वेबसाइटहरू भिजिट गर्नु होला तपाईले र त्यहाँबाट बनाउने प्रयास गरौँ र बनाउने क्रममा सजिलो छैन एप बनाउन त्यो हामीले भन्छौँ यसो हेर्छौँ बटन टच गरेपछि विभिन्न कुराहरू खुल्छ हेरे जस्तो युट्युबमा भिडियो हाले जस्तो त्यति धेरै सजिलो छैन एप बनाउनको लागि म आफैले तेस्रो पल्टको मा चाहिँ एकदम सक्सेस भएँ हैन त्यति सजिलो एकदम एकैछिनमा सिकिने काम पनि होइन लगभग यो चाहिँ तपाईको 1 महिना जतिको हाराहारी समय लाग्छ जस्तो लाग्छ मलाई आज एप बनाएर भोलि नै पब्लिस गर्न सम्भव पनि छैन किनभने एप नै तपाईको कहिलेकाहीँ चाहिँ पब्लिस हुनै 8-10 दिन पनि लाग्न सक्छ 2 घण्टादेखि 10 दिनसम्म लाग्न सक्छ मेरै कति एपहरू तपाईको 7 दिन 8 दिनमा पनि पब्लिस भएका छन् त्यही भएर आजको भोलि यो सम्भवै छैन र कति खर्च लाग्छ भन्ने कुरा आउँछ एप बनाउन खर्चको हिसाबमा भन्ने हो भने एप बनाउन निशुल्कै हो बनाउन खर्च लाग्दैन अब किनेर बनाउनु पर्ने पनि धेरै छन् किन हामी किनेर बनाउने सुरुवातमा हैन फ्रीका एपहरू बनाउँछौं र फ्रीका एपहरू बनाउँदा विभिन्न माध्यमहरू प्रयोग गर्दा हामीले चाहिँ जस्तै धेरै छ प्लेटफर्महरू तिनीहरूले चाहिँ हामीले त्यहाँबाट एपहरू बनाउँदा उनीहरूले पर्सेन्ट खान्छ कति पर्सेन्ट कसैले कति पर्सेन्ट त्यो कम्पनी अनुसार बेग्ला बेग्लै हुन्छ कतिले आफ्नो एडहरू हाल्छ जस्तो म यहाँ कुरा गर्छु कोडुलर थङ्केबल एबिगिजरी विभिन्न छ कोडुलरको कुरा गर्न गइरहेको छु कोडुलरबाट एप बनाउँदा चाहिँ केही पर्सेन्ट 30-40 जस्तो पर्सेन्ट उसले चाहिँ आफ्नो एडहरू हाल्छ हाम्रो एपमा हैन हामी पनि हालिरहेका हुन्छौँ यो छ कुरो त्यस्तै अब एडहरू नहालिकन सबै आफ्नै एडहरू हालेर चाहिँ हामीले एन्ड्रोइड स्टुडियो हैन बाट बनायो भने सबभन्दा राम्रो हुन्छ एआईडी छ अहिले पछिल्लो समय आएको एआईडी पनि धेरै राम्रो मानिन्छ त्यसबाट बनाउँदा धेरै राम्रो हुन्छ तर हामीले त्यो शिक्षा नभएको त्यो ज्ञान नभएको C++ जावा हैन ती कुराहरु सम्बन्धी त्यति नलेज नभएको कोडिङ गर्न नआउने भएको हुनाले हामीले चाहिँ यसबाट वेबसाइट विभिन्न वेबसाइटबाट पनि सजिलै बनाउन सक्छौं भन्ने कुरा आउँछ त्यसपछि एपबाट पनि कमाई हुन्छ भनेर धेरैलाई जिज्ञासा लाग्न सक्छ एबाट कमाई गर्न मजाले सकिन्छ साथीहरु धेरै कमाइरहनु भएको छ हैन कस्तो भनेदेखि एप्लिकेसनमा एडहरू हाल्नुपर्ने हुन्छ जब हामीले एपहरू बनाएर पब्लिश गर्छौं केही इन्स्टल भइसकेपछि हामी विभिन्न एडहरू हाल्छौं त्यसमा फेसबुकको एडहरू हाल्छौं एडमोब हैन एडसेन्सको एडहरू हाल्छौं अहिले स्टार्ट एप भन्ने छ एड कोलोनी भन्ने छ युनिटी भन्ने छ धेरै छ हामीलाई सबभन्दा राम्रो चाहिँ एडमोबले दिन्छ पैसा तर एडमोबको चाहिँ अलिकति सस्पेन्ड हुने सम्भावना बढी छ त्यही भएको हुनाले फेसबुक युज गर्दा सबभन्दा राम्रो अहिले बेस्ट र बेटर मानिन्छ नयाँ एड बनाउँदै हुनुहुन्छ एप बनाउँदै हुनुहुन्छ तपाई भने र फेसबुकले पनि पछिल्लो समय विभिन्न ब्लग गरिरहेको छ विभिन्न वेबसाइटहरुबाट बनाएको एपलाई राम्रो वेबसाइटहरु छानेर एप बनाउनु पर्छ त्यसको लागि फेसबुकले पनि राम्रो दिन्छ त्यस्तै एड कोलोनी स्टार्ट एप हैन युनिटी विभिन्न कुराहरु छन् त्यसबाट पनि हामीले विभिन्न एडहरू राखेर अर्निङहरू पैसाहरू कमाई गर्न सक्छौं कति समय लाग्छ एप बनाउन भन्ने कुरा आउँछ सुरुमा एप बनाउनको लागि त मलाई नै 1 महिना लागेको थियो पहिलो एप बनाउँदा त्यस्तै दोस्रो एप बनाउन पनि मेहनत गरे अलिकति समय लागेको थियो बिस्तारै बनाउँदै जाँदाखेरि त्यो पनि प्र्याक्टिस हुन्छ अनि त्यस अनुसारको समय पनि कम गर्दै जान सक्छ अब हिजो आज मैले बनाउनु पर्यो भने 2 दिनमा एउटा एप पूर्ण रूपमा म तयार गर्न सक्छु तर पब्लिश सम्म पुर्याउन धेरै समय लाग्छ पहिला चाहिँ तपाईको यो गुगल कन्सोल अकाउन्टमा एपलाई गुगल प्ले स्टोरमा पब्लिश गर्नको लागि मात्रै पनि आधा घण्टा त्यो मिलाउनको लागि पब्लिश गर्ने सिस्टम मिलाउनको लागि मात्रै पनि आधा घण्टा भन्दा बढी समयसम्म लाग्थ्यो मलाई भने अहिले म 5 मिनेटमा कुनै पनि एपलाई सजिलैसँग पब्लिश गर्न सक्ने भएको छु किनभने धेरै एपहरू बनाइसकेपछि त्यो गर्न पनि सजिलो हुन्छ गुगल प्ले स्टोरमा 10 वटा जति एप मेरो अहिले मैले बोल्दासम्म पब्लिश भइसकेका छन् तपाई पनि एप बनाउन चाहनुहुन्छ भने अहिले माध्यमहरू सजिलो छ पहिला जस्तो अब एन्ड्रोइड स्टुडियोबाट नै बनाउनु पर्छ भन्ने छैन तर त्यसबाट बनायो भने धेरै राम्रो हुन्छ त्यो अब हामी त्यो सम्बन्धी ज्ञान नभएका मान्छेहरुको लागि विभिन्न वेबसाइटहरु युज गरेर सजिलैसँग निशुल्क रूपमा सजिलैसँग बनाउन सकिन्छ र एकदम हिम्मत मेहनत एकदम त्यसको लागि निकै नै जरुरी पर्छ त्यसको लागि र एप बनाउनको लागि धेरै कुराहरु बनाउनु पर्छ एप मात्रै बनाएर हुँदैन एप बनाइसकेपछि हामीले त्यसको लागि एपको फोटो आइकन तयार गर्नुपर्छ त्यसको साइजको कुराहरु हुन्छ ग्राफिक्स फोटोको कुरो हुन्छ त्यसको पनि साइजको कुरो हुन्छ स्क्रिनशट त्यो पनि चाहिन्छ त्यस्तै हामीले डिस्क्रिप्सन लङ डिस्क्रिप्सन सर्ट डिस्क्रिप्सन त्यो पनि हामीले तयार गर्नुपर्ने हुन्छ एपमा हाल्नको लागि अनि अर्को महत्त्वपूर्ण कुरा भनेको प्राइभेसी पोलिसी हो हरेक एपको बेग्लै प्राइभेसी पोलिसी त्यो पनि बनाउनु पर्ने हुन्छ अनि चाहिँ त्यसपछि हामीले पब्लिश गर्न सक्छौं एप बनाएर त्यति सजिलो पनि छैन त्यति धेरै मुस्किल एकदम पहाड फुटाउने त्यतिको गाह्रो पनि छैन
तर सुरुवात गर्दै हुनुहुन्छ एप बनाउनु भने चाहिँ अवश्य पनि गाह्रै हुन्छ सुरुमा, बिस्तारै गर्दै गएपछि एप बनाउन पनि सिक्दै जाने कुरा हो। नेपालमा एप्लिकेसनको बनायो भने कमाइ हुने सम्भावना धेरै छ, किनभने नेपालमा त्यति धेरै एप बनाउने मैले देखेको छैन। एप डेभलपरहरू अहिलेदेखि बनाउन सिकेर बनाउन सुरुवात गरौँ भने सजिलो हुन्छ। मैले त एप बनाउँदा चाहिँ 2-3वटा प्लेटफर्महरू 2-3वटा वेबसाइटहरूबाट बनाएको छु, एउटैबाट पनि बनाएको छुइनँ होइन। एप सम्बन्धी यस्तै अरू कुनै तपाईँलाई जिज्ञासा लाग्छ, तपाईँको मनमा केही छ भने हाम्रो यसै भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको जिज्ञासालाई सकेसम्म मैले जानेसम्म बुझेसम्म म त्यहाँ रिप्लाई गर्नेछु, हल गर्नेछु भन्ने मैले विश्वास लिएको छु। बाँकी कुरा अर्को भिडियोमा गरौँला। अहिलेको लागि नमस्कार।